यहाँ डुकु फेरि त्यो डुकुसँग मिल्ने फेरि यता हो आज पर्कसँग हुन्छ है यसरी खाना पकाएर खानु मजा आउँछ। अब चाहिँ आजको हामी फाइनलमा हामी आइपुगेको छौँ खाना खान लागिरहेको छौँ अघिको पर्क। हेलो सबैलाई आज चाहिँ हामी यहाँ सिमलबाडी भन्ने जग्गामा आदिवासी गाउँमा हामी छौँ। यो जग्गामा चाहिँ हामी आज मेडिकल क्याम्प गर्नको लागि आएको र हाम्रो डक्टरहरू आइरहेको छ फ्री मेडिकल क्याम्प गर्नको लागि यहाँको गरिब दुखीहरूको लागि। र गाडी आइपुगेछ अब प्रोजेक्ट जिआरएल क्लिनिक गाडी आइपुगेछ यहाँनिर डक्टर्सहरू यो गाडीमा आएको छ। अब हामी एकछिनबाट चाहिँ अब हामी यहाँनिर मेडिकल क्याम्प फ्री मेडिकल क्याम्प हामी सुरु गरिरहेको छौँ। यहाँनिर हामीले लुगाहरू पनि यहाँको गरिब दुखीको लागि हामीले लुगाहरू रेडी गरिरहेको छौँ। गाडी त्यहाँ लागिरहेको छ। यो गाडीभित्र नै सबै क्लिनिकहरू छ। यहाँनिर ब्लड टेस्ट केहरू छ सुगर टेस्ट सबै यो गाडीभित्र नै हुन्छ। हजुर हस्पिटलै आयो त है यो चाहिँ हस्पिटलै भन्दा पनि हुन्छ सानोतिनो हस्पिटल। लाइन पे बैठे आप लोग का सबका टर्न आ जाएगा एक एक करके। हाँ ना ये लोग को काम जाना है तो ये लोग जल्दीबाजी में रहते हैं। अरे आज डॉक्टर का टाइम लगेगा ना ये सबको यहाँ लेकिन हम लोग भी तो यहाँ बैठ नहीं सकते हैं ना। और हम लोग भी तो जाएगा ना अभी कहाँ यहाँ पर बैठेगा। यहाँ चाहिँ हाम्रो रेजिस्ट्रेसन हुँदैछ और सबै देखाउन आएको बसिरहेको छ यहाँ सबै उनीहरू। यहाँबाट चाहिँ दबाई दिन्छ। जग्गा यो अब यहाँ यता चाहिँ हाम्रो भाउजूहरूले प्याज केलाउनु हुँदैछ आलु डुकु पनि रहेछ। हाम्रो सरले फेरि यता त्यो डुकुसँग मिल्ने फेरि यता हो आज पर्कसँग हुन्छ है आमा त्यो पर्कसँग मिल्ने ए पर्क नखानेलाई यो रहेछ। अरे यहाँ डुकु फेरि यता गाउँको सालबारीको सालबारी त पुरै लोकल सालबारीको यो लोकल सुँगुरको मासु रहेछ आज चाहिँ दामी। यहाँको फेरि गाउँतिरको उयो हुन्छ नि त हल्का बोसो भएको क्या त हल्का मात्रै हुन्छ त्यो फार्मतिरको चाहिँ खानु सक्दैन क्या। खानाका लागि पर्खिरहेको छ सानो मान्छे रहेछ
तपाईँ ठिक छ? तपाईँ ठिक छ? ए अरे 2 नंबर इधर देखो। अब चाहिँ आजको हामी फाइनलमा हामी आइपुगेको छौँ। खाना लागिरहेको छौँ। अघिको पर्क यहाँनिर रेडी भएछ डुकुको साथमा। हाम्रो पास बाउले यहाँ अब लिएर रेडी हुनुभयो। अब चाहिँ पाहाड भत्किन्छ। यहाँ अङ्कल पनि रेडी हुनुभयो। म पनि रेडी छु यहाँ। अब मेरो पनि आज आमामा लु